स्वागत छ यहाँलाई। धन्यवाद। असोज 11 गतेको कार्यक्रमलाई फर्केर हेर्दाखेरि यहाँले कसरी हेर्नुहुन्छ? हामीले असोज 3 गते जुन संविधान आएको दिवसको दिन थियो, त्यो दिवस संविधान दिवस हामीले कालो संविधानको रूपमा हामीले मनायौँ। किनभने म दुईटा कुरामा व्याख्या गर्न चाहन्छु। 2046 सालदेखि यता राज संस्था रहँदा र राज संस्थाले बनाएका नेपाली जनताका लागि सुख सुविधाहरू दिनका लागि बनाएका चिजहरू जो थिए 200 वटा त संस्थानहरू थिए। ती संस्थानहरूमा नेपालका छोराछोरीहरू, नेपालीका छोराछोरीहरू, मजदुरहरू जे जति थिए विदेश जानुपर्ने अवस्था थिएन। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, नेपालमै कपडा कारखाना होस्, नेपाली जनताले नेपालमै बनेको कपडा लाउन् भनेर कपडा कारखाना हेटौडामा थियो। नेपाली जनताका छोराछोरीहरूले पढुन् लेखुन्, त्यो कागज त्यहीँबाट उपलब्ध होस् भनेर ध्रुकुटी कागज कारखाना थियो। नेपाली जनताका छोराछोरीहरू नेपालको विद्युतीयकरण ट्रली बस थियो, जो ट्रली बस त्रिपुरेश्वरदेखि भक्तपुरसम्म पुग्थ्यो। थोरै पैसाले त्यो नेपाली त्रिपुरेश्वर भक्तपुर पुग्ने अवस्था थियो। कृषि औजार कारखाना थिए जो बनिएको थियो किसानहरूलाई खेती गर्नका लागि। ती औजारहरू त्यहाँबाट उत्पादित भएका थिए। त्यस्तै नेपालमा 4-5 ठाउँ चिनी कारखाना थियो। नेपालका छोराछोरी नेपालीहरूले सुलभ अवस्थामा चिनी खाउन् भनेर चिनी कारखाना बनाइएको थियो। यी अवस्थाले गर्दा हरेक चिजमा तपाईले विराटहरुमा जुट मिल कारखाना थियो जहाँ 10,000 मजदुर काम गर्दथे। त्यो जुट मिलमा धान चामल कम्पनी थियो जहाँ धान चामल नेपालबाट भारत र अन्य देशमा चामल पठाइन्थ्यो, धान पठाइन्थ्यो नेपालबाट। नेपालीका छोराछोरीहरूले धान चामल खाएर भात खाएर पनि त्यो चामल विदेश पठाइन्थ्यो। त्यो धान चामल कम्पनी थियो। कृषि औजार कारखानाहरू थिए नेपालमा गर्दा 200 वटा उद्योगहरू थिए। ती उद्योगमा नेपालका छोराछोरीहरू, नेपालीका छोराछोरीहरू त्यहाँ काम गर्थे। आफ्नो बाबुआमाको काखमा बसेर आफ्नो घरको जे जस्तो अवस्था खाएर पनि काम गर्ने अवस्था बनेको थियो। होइन म व्याख्या गर्दैछु यही अवस्थाले होइन अवधिमा यो गणतन्त्र पुगिसक्दाखेरि चाहिँ 47 को संविधानमा फर्किनुपर्ने कारण चाहिँ के त? नेपाली म व्याख्या गर्दैछु। असंलग्न परराष्ट्र नीति, हाम्रो छेउमा भारत, एकातिर चीन, हामी दुईटा देशको दैत्य सम्बन्ध, राम्रो सम्बन्ध थियो र हाम्रो सम्प्रभुता हामीमै निहित थियो। राजाले विदेश भ्रमण गर्दाखेरि एउटा उच्च ओहदा देखिन्थ्यो र विदेशीका राजदूतहरू नेपालमा आउँदाखेरि राजाले ओहदाको प्रमाणपत्र दिँदा एउटा यस्तो सगौरव देखिन्थ्यो अवस्था थियो। त्यस बेलाको अवस्थालाई हामीले चिर्न खोज्दाखेरि मन्त्रीमण्डल थाहा हुँदैन, को मन्त्री आउने को मन्त्री जाने भन्ने थाहा हुँदैन थियो। को मन्त्रीले राम्रो काम गर्नु कसले गरेन भन्ने कुरा मन्त्रीमण्डल एक्कासी त्यो प्रसारित हुन्थ्यो। त्यस बेला त्यो अवस्था थियो। हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग राजाले बनाइदिएको हो। हेर्नुहोस्, हरेक राजमार्गहरू त्यति बेला बनेका थिए र हरेक हस्पिटलहरू राजाका पालामा बनेका थिए। सबै ती हस्पिटलहरू अहिलेसम्म वीर अस्पताल छ, टेकु अस्पताल छ, पोखरा अस्पताल, यी सबै त्यस बेला 46 सालभन्दा यता बनिएका थिए अस्पतालहरू। नेपाली जनताका छोराछोरीहरू त्यहाँ उपचार गर्थे निःशुल्क नभए पनि। तर राष्ट्रले त्यति बेला निःशुल्क औषधि र पठन पाठन निःशुल्क गर्ने भन्दै राजाले आह्वान गरिबक्सेको थियो। त्यस बेला त्यही तागतलाई लिएर यिनीहरूले खिचेको हो र
कोही व्यक्ति राति 12 बजेसम्म कहीँ काम गरेर राति घर फर्किँदा त्यो व्यक्तिलाई कहीँ कसैले छुन सक्दैन। त्यो अवस्था थियो। सुरक्षाको अवस्था त्यति कडा अवस्था थियो। हेर्नुहोस्, शाही सेनाहरू सजग थियो त्यस बेला, तर शाही सेनाले नेपाली जनतालाई सुरक्षित साथ राख्ने अवस्था सिर्जना भएको थियो र कोही नेपाली विदेश गएर बस्नुपर्ने अवस्था थिएन, नेपालमै थियो। यही कारण 46 सालले जुन संविधान बन्यो, त्यो 46 सालको संविधान बनाइरहँदा नेपाली काङ्ग्रेसका कृष्णप्रसाद भट्टराईको समूह बस्यो, एमालेबाट माधव कुमार नेपालको समूह बस्यो, जो साना प्रधान पनि हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गवास हुनुभएको छ। त्यस्तै नारायणमान बिजुक्से, चित्रबहादुर केसीको ग्रुप, जनमोर्चाको ग्रुप, यस्तै 7 दलीय गठबन्धन बसेर र राजाको समूह पनि बसेर संविधान निर्माण भयो, संविधान घोषणा पनि भयो र यिनै दलका नेताहरूले जनता सामु जाँदा भाषण गर्दा हामीले उच्च कोटिको संविधान बनायौँ, यो संविधान विश्वमा नभएको संविधान हामीले बनायौँ भनेर उहाँले भाषण गर्दै गर्दै हिँड्नुहुन्थ्यो। हामीले पनि सुनेका थियौँ। त्यसैले 10 वर्षको पिरियडमा हामीले फेरि यो संविधान 47 सालको संविधान ठिक छैन, संविधान सभा गर्नुपर्छ भनेर मान्छेले 17,000 मान्छे मार्ने मराउने काम गरियो। किन गरियो? होलेरी काण्डमा राजाले सबै सुरक्षाकर्मीले घेराउ हालिसकेको थियो, सबै माओवादीहरूलाई मार्ने अवस्था तयार हुँदा राजाले यी नेपाली जनता हुन्, यिनीहरूलाई मार्नु हुँदैन भनेर राजाले आदेश दिनुभयो। ती मर्न हेर्नु मारिएका भए आज यसरी अमन चैन चट्टी चप्पल लाएर हिँडेको व्यक्ति आज महलमा बस्न पाउने अवस्था थिएन। त्यो राजाले गरिदिएको काम, राजाले नेपाली जनता मेरा हुन् भन्ने कुरा थियो। त्यसबेला अदालत थियो, अदालतले कोही व्यक्तिलाई कुनै चिजमा प्रलोभन देखाएर अगाडि आउने अवस्था थिएन र पार्टीको झोलेहरू न्यायाधीश बन्न पाउने अवस्था थिएन। ती न्यायाधीशहरूले कुनै पनि गैर कानुनी काम गर्यो भने 1 मिनट पनि ती न्यायाधीश त्यहाँ बस्ने अवस्था थिएन र जिल्ला पुनरावेदन सर्वोच्चबाट निर्णय भएको चिज राजाबाट पुनरावलोकन हुन्थ्यो। तलमाथि गलत हो कि होइन, गलत भएर तल केही भएर भएको हो कि भन्ने कुरा हुँदा राजाले नै स्वयं, राजाको अदालत थियो, त्यो अदालतबाट त्यो मान्छेलाई बर्खा परेको हो कि होइन, सरकारबाट जाहेर भएर त्यसको निर्णय सरकारबाट आउँथ्यो। ठिक जाहेर भएको होइन भन्ने त्यसको सुनवाई गर्ने ठाउँ राखिएको थियो। तर यी कुरालाई पनि अपच भएर बहुदलीय गणतन्त्रले नेपाली जनतालाई के किन दिन्छ भनेर राजाले शेरबहादुर पाला अपदस्थ गर्नु पर्यो। उहाँले पजेरो काण्ड मचाउनु भयो, उहाँ 50-52 जना मन्त्रीहरू थप्नुभयो, कोही मन्त्री सिङ्गापुर पठाउनु भयो अमन चयन गर्नलाई। यी सारा कारण र राष्ट्रको ढिकुटी सिटियाको कारणले राजाले उसलाई अपदस्थ गर्नुपर्ने अवस्था सिर्जना भएको। राजा वीरेन्द्र स्वर्गवास भएपछि 3 वर्षको पिरियडमा म नेपाली जनतालाई घाँस मास कपासको व्यवस्था गर्छु र म राज्य सत्ता मेरो हातमा निहित हुन्छ, तर जनतालाई नै सरकार चलाउनलाई जनताले नै चलाउनुपर्छ भनेर राजाको हुकुम थियो। त्यसलाई पनि नटेरेर गिरिजाबाबु नेपाली काङ्ग्रेसको र प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले लाउडा धमिजा मचाएको कुरा हामीले बिर्सेका छैनौँ। लाउडा धमिजा काण्ड मचाएपछि सर्वोच्च अदालतमा त्यो मुद्दा पुग्यो। त्यही कारणले राजा र गिरिजाबाबुको टेक भयो, राजालाई हटाउन गिरिजाबाबु हिँड्नुभयो। उहाँले नेपालको 240 वर्षको राज संस्था वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाउन कसिनुभयो। उहाँले पश्चिमा मुलुकसँग सम्झौता गर्नुभयो, जबकि हाम्रो पूर्वीय सभ्यतालाई उहाँले पाखा लाउनु भयो। यही कारणले गर्दाखेरि गणतन्त्र आयो। 17,000 मान्छे मार्ने मराउनको पछि लागेर उहाँ हिँड्नुभयो र एमाले पनि त्यसैमा पुच्छर गाँसिएर हिँडेको हुनाले र अहिले हेर्नुहोस् 2/3 सरकार नेपालमा आएको छ। नेपाली जनतालाई दिएका आश्वासनहरू, खोक्रा आश्वासनहरू किन गरियो, किन गराइयो? नेपाली जनता जहाँ थियो त्यही अवस्थामा छ। आज मुलुक भ्रष्टाचार गरेर आज विदेशीसँग सम्बन्ध राम्रो छैन। आज नेपाल रहने कि नरहने भन्ने अवस्था छ।
त्यसैले यो रोक्नका लागि अहिले गरेको यी नेताहरूले गरेको गतिविधि तपाईँले छर्लङ्ग देख्नु भएको छ। संसद बस्न सकेको छैन, संसदले सही निर्णय दिन सक्दैन, राष्ट्रपतिले अध्यादेश जारी गराउँछन्, यिनीहरू मन परो गराउने, मन नपरो नगराउने। पार्टी फोड्नका लागि अध्यादेश जारी गराएर पार्टी फोडियो, फेरि अहिले त्यो अध्यादेश खारेज भनेर गरियो। यही अवस्था रहेमा यिनै नेताहरूले मात्रै निर्णय गर्ने र गराउने एउटा कडीको रूपमा राष्ट्र चाहिन्छ। 2047 सालको संविधान पुनः नेपाली जनताले ल्याउनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। 72 सालको संविधान असोज 3 गते तपाईँहरूको कार्यक्रममा चल्यो। धेरै व्यक्तिहरू जो त्यो कार्यक्रममा सहभागी भएका थिए, त्यहाँ आन्दोलनको क्रममा चाहिँ धेरै व्यक्तिहरूले 72 सालको संविधान जलाए। संविधान त जलाउनु भयो तपाईँहरूले, 47 सालको पुनर्स्थापनाका लागि विभिन्न किसिमका आन्दोलनका कार्यक्रम पनि भइरहेका छन्। पछिल्लो विगतका तुलनामा चाहिँ अलिकति सशक्त हुँदै गएको हो कि भन्ने देखिन्छ, तर अझै पनि तपाईँहरूको यो आन्दोलनले चाहिँ किन गति लिन सकिरहेको छैन? होइन, त्यो यसो छ, म अलिकति भन्दै थिएँ। हेर्नुहोस्, बिहारमा 25 करोड नेपाली जनता के अरे भारतीय जनता बस्छन् बिहारमा। हेर्नुहोस्, भारतमा त्यत्रो 1 अरब 35 करोड जनसङ्ख्या छ भारतमा, जबकि सांसदमा 530 जना छन्। अमेरिका त्यत्रो ठुलो देश हो, त्यहाँ 475 जना सांसदहरू छन् अमेरिकामा। हेर्नु, अमेरिकामा 200 वर्ष लगभग हुन आँटिसक्यो, संविधान त्यहाँ फेरिएको छैन। भारतमा 50 वर्ष भइसक्यो, भारतमा संविधान फेरिएको छैन। हाम्रो नेपालमा किन 10 वर्षमा संविधान फेर्नुपर्ने कारण किन? हाम्रो नेपाली जनताले दिगो संविधान बनाउन सक्यो किन? कारण विदेशीको बुई चढेर विदेशीकोले नेपाली जनतालाई थिचेको कारणले र नेपाली जनतालाई यिनै दलहरूलाई प्रलोभन देखाएको कारणले गर्दा संविधान, विदेशीको संविधान नेपाली जनताले अहिले लिएर हिँड्नुपर्ने अवस्था छ। होइन भने 240 वर्षको राज संस्था पाखा लाउने कुन ठाउँमा थियो? 12 बुँदे सम्झौतामा लेखिएको थिएन? वैदिक सनातन हिन्दू अधिराज्य पाखा लाउने लेखिएको थिएन? भारतीय भूमिमा किन पाखा लाग्यो? छर्लङ्ग छ पश्चिमा मुलुकको कारणले गर्दा आज हामी पूर्वीय सभ्यतालाई आज पाखा लाउने काम भएको छ। यानी इसाईहरू नेपालमा बढुन्, इसाई नेपालमा बढेपछि चीनलाई हिर्काउनलाई, चीन एउटा सशक्त रूपले बुद्ध धर्म मान्ने देश चीन हो, आफ्नो धर्मलाई उनीहरू अडिक छन्, त्यही फोर्नलाई नेपाललाई रणभूमि बनाएर इसाईकरण गर्नका लागि यो चालबाजी चालिएको यिनीहरूको चालबाजी हो। यो चालबाजी यिनै नेताहरूको कारणले, होली वाइनको कारणले र विदेशीलाई नेपालमा आएर क्रिस्चियन बनाउनका लागि, इसाईकरण गर्नका लागि स्वीकृति दिने यिनै दलका नेताहरूको कारणले गर्दा यिनीहरू त भोलि विदेश गएर बस्लान्, पैसा विदेशमा लगेर राखेका छन्। मैले भन्दछु, पम्फा रानी ऐश्वर्यलाई पम्फा पम्फा भनेर भन्ने सम्बोधन गरेर भन्थे। पम्फाको सम्पत्ति स्विजरल्यान्डमा छ, त्यो नेपाली जनतालाई लिएर देखाउँछु भन्थे। मैले भने म यो ट्रस्ट राजाको सम्पत्ति कहाँ कहाँ छ, के छ भनेर खोज्ने छु। ट्रस्टमा गएर एकजना सहसचिव जस्तो कर्मचारीलाई मैले सोधेँ, ए हजुर मलाई एउटा कुरा बताइदिनुहोस् त। मैले सोधेँ, म नाम भन्दिनँ, विदेशबाट पम्फाको 2 रुपियाँ 2 डलर पनि सम्पत्ति भेटिएन। राजा विद्रोहले लगेर स्विस ब्याङ्कमा राखेको सम्पत्ति खोजी भयो, तर 2 डलर पनि भेटिएन। तर आन्दोलन नसिँदै नेपालबाट 55 अरब रुपियाँ चाहिँ स्विस ब्याङ्कमा राखिएको छ। यो चाहिँ प्रमाण भेटियो। ल भन्नुहोस्, अब ल भन्नुहोस्, नेपाली जनताको ट्याक्स जनताले एक किसिमको वितृष्णा अहिलेका राजनीतिक दलहरूप्रति भइरहँदाखेरि यो गणतन्त्र आइसकेपछिको अहिलेसम्मको यो 14-15 वर्षको अवधिमा चाहिँ यतिखेर तपाईँहरूको एजेन्डा चाहिँ बलियो लोकप्रिय बन्दै जाँदाखेरि किन ठ्याक्कै गति लिन सकेन? होइन, यसो छ, तपाईँ सनातनी, म सनातनी, हामी सनातनी, हामी 94% ओमकार परिवार हो। अहिले यी दलको कारणले गर्दा जो व्यक्तिहरू छन्, जो सरकारमा गयो, ती व्यक्ति जो त्यसका कार्यकर्ता भरौटेहरूलाई पैसा खान दिएका कारणले, जो सोझो सिधा किसान वर्गहरूले यो कुरा नबुझेको कारणले यो अवस्था भयो। हामी भन्छौँ अब गाउँ गाउँ बस्ती बस्ती
नेपाली जनताले बुझेको छ राजा भएको भए यो देश यस्तो हुँदैन थियो, यो बेचिँदैन थियो, हाम्रो धर्म स्थापित भएको आज यो अवस्था आउँदैन थियो, इसाईकरण बढ्दैन थियो भनेर नेपाली जनताले भन्न थालेको अवस्था भर्खर आएको अवस्था छ। अब हामी भन्छौँ कुनै पनि पार्टीको झन्डा नबोक्नुहोस्, ओमको र राष्ट्रिय झन्डा बोकेर यो उसमा संयुक्त जनआन्दोलन मोर्चा जसले अगाडि बढाएको छ यसमा सम्पूर्ण धार्मिक संस्था सबै साथीहरू यसमा समाहित भएर हिँड्नुपर्छ। र हाम्रो होइन 3 गते पनि कार्यक्रम गरियो सशक्त रूपले राष्ट्रिय जनआन्दोलन संयुक्त मोर्चाले, र 11 गते पनि हामीले गयौँ, छोटो समयमा हामीले गऱ्यौँ। म खुसी छु 11 गते जुन 3 गते कालो दिवस बनायौँ र 11 गते पनि हामीले सशक्त रूपले बनाएर हामीले बसन्तपुरमा आफ्नो धारणा राख्यौँ। हामी सशक्त रूपले बिर्कुटी मण्डप नारा जुलुससहित हामी गयौँ र बसन्तपुर पुगेपछि हाम्रो कार्यक्रम प्राकृतिकले पानी परेर पुष्प वृष्टि जस्तै पानी परेर बिथेल दियो, तर पनि हामीले त्यो कार्यक्रम सम्पन्न गरेर हामी हिँड्यौँ। हामीलाई शुभ छ, शुभ साहित्यमा पानी वर्षा भएको छ। हामी अब सशक्त रूपले सङ्गठन निर्माण गर्छौँ। हाम्रो पोखरा काँसीमा हामीले प्रदेश नम्बर 4 को हामीले आमसभा कार्तिक 16 गते राखेका छौँ। सशक्त रूपले त्यहाँ हामी हाम्रा मान्छे साथीहरू 20-25 हजार उपस्थित हुनुपर्छ। दोस्रो कार्यक्रम हामीले लगभग 28-29 गतेतिर हामी 2 नम्बर प्रदेश राख्छौँ। सशक्त रूपले त्यहाँ पनि हाम्रो तयारीको अवस्था अब छ। हामी सङ्गठन, हामी आन्दोलन र जनतालाई सचेत तिनटै कुरा हामी गराएर हिँड्दछौँ र सक्रिय सदस्य निर्माण गर्ने, सदस्यता वितरण गर्ने, जनतालाई सचेत गराउने हाम्रा अब केही दिनमा हाम्रा साथीहरूलाई जिल्ला हामी खटाउँछौँ, उहाँहरूले गर्नुहुन्छ। र 28 गते हामीले काँसी गरेपछि 5 नम्बर प्रदेश, 3 गते या 4 गते 5 नम्बर प्रदेश हाम्रो कार्यक्रम हुन्छ, 7-8 गते हाम्रो 7 नम्बर प्रदेश हुन्छ, त्यसपछि हामी 6 नम्बर प्रदेश हामी गर्छौँ र यहाँ काठमाडौँको केन्द्रबिन्दु 3 नम्बर प्रदेशलाई सशक्त रूपले हामी कार्यक्रममा आन्दोलित यहाँ हामीले करिब मङ्सिरको दोस्रो हप्ता हामी सशक्त रूपले काठमाडौँमा मान्छे उतार्छौँ। त्यो उतार्ने मान्छेहरू होइन त्यो हामीले बनाउँदैछौँ। सबै साथीहरू आउनुपर्छ, तेरो मेरो भन्ने भावना, यो मेरो हो भन्ने भावना राख्नुपर्छ। अब म राष्ट्रिय झन्डा बाहेक र ओमको झन्डा बाहेक बोक्दिनँ भन्ने भावना पैदा गराउनुपर्छ। म राष्ट्रियको झोले, म नेताको झोले होइन। अब देशलाई यिनीहरूले परिवर्तन गराउन सकेन, देश टाट पल्टाउने अवस्था यिनीहरूले सिर्जना गरे। जुन राजाले बनाइदिएका जे जस्तो वस्तु चाहिँ हामीले बुझ्यौँ, अहिले यिनीहरूले केही गर्न सकेनन्। एउटा कोरोनाको कहरमा नेपाली जनतालाई निकास दिन सकेन, जसले होइन राष्ट्रिय झन्डा हाम्रो ओमको झन्डा हामीले के निर्णय गरेका थियौँ भने यो संयुक्त जनआन्दोलन मोर्चा जो कोही पनि आफ्नो पहिचान लिएर आउन सक्छ भन्ने कुरा राख्यौँ। हामीले त्यसलाई पनि हामीले हिजोको हाम्रो समीक्षा बैठकमा त्यो निर्णय गऱ्यौँ। अब कसैले पनि राष्ट्रिय झन्डा र ओमको झन्डाभित्र आउन सक्छ र आफ्नो ब्यानर र टी सर्ट लाएर आउन सक्छ र झन्डा लिएर। अरू कुनै पनि झन्डा, कसैको झन्डा हुँदैन। झन्डा ओमको झन्डा र राष्ट्रिय झन्डा बाहेक अब हामी राख्दैनौँ। जसको पहिचान छ त्यसले आफ्नो टी सर्टमा आफ्नो पहिचान लेख्न पाउँछ र आफ्नो ब्यानर चाहिँ लिएर आउन पाउने अवस्था हामीले हिजो पास गरेका छौँ। अब त्यही अनुसार हामी अगाडि बढ्छौँ र कसैलाई हामी नेपाली काङ्ग्रेस आए पनि हुन्छ, एमाले आए पनि हुन्छ, माओवादी आए, जोसुकै आए पनि आफ्नो पहिचान लिएर आउन हामी छुट्छौँ। प्रदेश नम्बर 3 मा चाहिँ व्यापक कार्यक्रम हुन्छ अन्तिममा भनेर भन्नुभयो। मङ्सिर 14-15 गते जुन तपाईँको लामो समयदेखि तयारीले चाहिँ त्यो आन्दोलनले चाहिँ परिवर्तन ल्याउन सक्छ? त्यो आन्दोलन 20-25 हजार हामी मान्छे राख्छौँ। अब अहिले हामीले 2-4 दिनभित्र हामीले प्रधानमन्त्री अल्टिमेटम दिन्छौँ, यो समयभित्र यो काम गर्नु भएन भने हामी आन्दोलित हुन्छौँ भनेर हामी अब त्यो हामी तयारी गर्दैछौँ। अब भर्खर हिजो समीक्षा बैठक बस्छौँ। अब भोलि पर्सि शनिबारको बैठक छ, त्यो बैठकले हामी निर्णय गर्छौँ र पहिलो हामी प्रधानमन्त्रीलाई हामी अल्टिमेटम ज्ञापन पत्र दिन्छौँ। त्यसपछि हाम्रा कार्यक्रम अगाडि हुन्छ। अन्तिममा छौँ, केही भन्न है धन्यवाद छ सम्पूर्ण नेपाली जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, स्वदेश र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई। राष्ट्रिय जनआन्दोलन संयुक्त मोर्चा यहाँहरूको अगाडि आएको छ र यहाँहरूले यस मोर्चामा समाहित भएर जो कोही पनि राष्ट्रवादी साथीहरू यसैमा आउन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश।